कुकुर चाहिँ त्यो सुटकेस सुनेर ठ्याक्कै थाहा पाउँदो रहेछ क्या ठ्याक्कै त्यो सुटकेसमा बसेको बसै गऱ्यो कि अनि त्यो बसेको बसै गरेपछि चाहिँ त्यो चेक गर्न लग्नु भयो चेक गर्न लगाएपछि चाहिँ साथीले चाहिँ त्यो देखाइदिनु भयो क्या नमस्ते नमस्ते मेरो नाम पारस खड्का पारस जापान आउनुभएको कति भयो म एक हप्ताभन्दा बढी हल्का बढी भयो एक हप्ताभन्दा बढीको अनुभव र पारसले चाहिँ एयरपोर्टमा भोगेको अनुभवहरू आजको हामी यो भिडियोमा सुन्नेछौँ र के कस्तो हुँदैछ यो कुरा पनि हामी जानकारी लिनेछौँ तपाईँले भिडियोलाई लाइक गरेर सुरुवात गर्नुहोला पारस अहिले कति वर्षको हुनुभयो म अहिले 19 वर्षको भएँ 19 वर्षमा जापानमा आउन सकिन्छ कि सकिँदैन के छ 19 वर्षको मान्छे आइसकेपछि अवस्था कस्तो छ होइन अनि अब उहाँले त अनुभव धेरै भोग्न बाँकी नै छ यी लगायतका विभिन्न विषयमा हामी रहेर चाहिँ कुराकानी गर्छौँ तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अब पारसले नेपालमा कति पढ्नुभएको थियो मैले चाहिँ प्लस टू दिएर चाहिँ यता जापानको एप्लाई गरेको हजुर अनि जापानिज ल्याङ्ग्वेज पनि मैले त्यो नियोनको किताब चाहिँ 19 लेसनसम्म पढेको 19 लेसनसम्म पढ्नुभयो हजुर अब नेपालमा लगभग यो तपाईँले पढ्दै गर्दाखेरि प्रोसेस गर्दाखेरि कति महिना जति लाग्यो सबै गर्दा मेरो त्यही 8-9 महिना लाग्यो 8-9 महिना हजुर अब जापान अहिले यो हामीले भिडियो तयार पारिरहँदाखेरि सम्भवतः असार महिना पनि क्रस हुँदैछ होइन हजुर र अहिले 2023 अङ्ग्रेजी वर्ष जापान आउन नेपालबाट कति पैसा लाग्छ भन्ने जिज्ञासा हुन्छ पारसले कति लाग्यो नेपाली मोटामोटी पैसा मेरो चाहिँ ठ्याक्कै सुरु एप्लाई गर्दादेखिबाट नै अहिलेसम्मको भन्नुपर्दा ठ्याक्कै 16 लाख जति भेटायो 16 लाख नेपालीमा जापान आउन सक्यो र अहिले जानकारी गराइदिउँ पारस चाहिँ उहाँको स्कुल सिन्जुकु भन्ने टोकियोमा रहेको छ होइन हजुर र यो भिडियो हामीले टोकियोबाट तयार गरिरहेका छौँ हजुर अब पारसलाई चाहिँ सुरुमा नेपालबाट आउँदाखेरि हजुर के सामान ल्याउनु पर्छ भनेर पनि मान्छेहरूले चाहिँ जिज्ञासा राख्नुहुन्छ होइन पारसले के ल्याउनु भयो एयरपोर्टमा के कस्तो भयो अनुभव सुनाइदिनु न हाम्रो चाहिँ ल्याउनु पर्ने चाहिँ 23 केजी मात्रै थियो अनि 23 केजीमा चाहिँ धेरै सामान चाहिँ ल्याउन पाइएन किनेको जति पनि थालेर आउनु पऱ्यो पछि थाहा भयो हामीलाई चाहिँ 23 केजी लग्न पाइन्छ अरे भन्ने 2 दिन अगाडि मात्रै थाहा भयो अनि त्यो गर्दाखेरि चाहिँ त्यही चाउचाउ अनि खाना बनाउने कुकर कपडा अनि त्यस्तै हल्का खानेकुरा त्यति मात्रै ल्याएर आयो हामीले चाहिँ अनि अब एयरपोर्टमा चाहिँ के कागजपत्रहरू चाहिन्छ नेपालको एयरपोर्टमा भन्ने पनि जिज्ञासा हुन्छ पारसले के कागजपत्रहरू के थियो त्यतिखेर मेरो चाहिँ हामीलाई चाहिँ नेपाल एयरपोर्टमा चेक गरेको भनेको चाहिँ एउटा एनओसी एउटा पिसिआर रिपोर्ट एउटा चाहिँ त्यो फ्लाइटको टिकट त्यति मात्रै हजुर 3 मात्रै चेक गरेको एयरपोर्टमा त्यसपछि तपाईँहरू चाहिँ हङकङ तपाईँको हाम्रो ट्रान्जिट चाहिँ हङकङ थियो हङकङमा के भयो हङकङमा चाहिँ ठ्याक्क हामी हङकङ चाहिँ बिहान 6 बजे आइपुगेको थियौँ अनि हङकङ आइपुगेपछि चाहिँ एयरपोर्टबाट झऱ्यौँ झरेपछि चाहिँ तल धेरै ठुलो थियो एयरपोर्ट चाहिँ हङकङको ठुलो रहेछ अनि तल गयौँ तल गएपछि चाहिँ हामीलाई कहाँ जाने के गर्ने भन्ने थाहा थिएन अनि त्यहाँ चाहिँ एउटा यस्तै मेट्रो चाहिँ घुमिराख्दो रहेछ क्या उसमा चाहिँ एयरपोर्टमा अनि हामी चाहिँ कसैलाई नसोधेर आफै सरासर हिँडिरहेको थियौँ तल अरू गएको देखेर अनि अरू त्यहाँ चाइनिजहरू हुनुहुन्थ्यो अनि त्यहाँ चाहिँ सरासर त्यो ऊ चढेर चाहिँ ट्रेन चढेर चाहिँ जानुभयो हामी चाहिँ हेरेको हेरे भयौँ कि लास्ट चाहिँ त्यो ट्रेनसम्म मात्रै थियो अनि त्यहाँदेखि पछि एकजना सेक्युरिटी हुनुहुन्थ्यो उहाँलाई सोधेको उहाँले चाहिँ यो ट्रेनमा जानु 8 नम्बरमा उत्रिनु 6 नम्बरमा उत्रिनु अनि त्यसपछि माथि जानुभयो भने त्यहाँबाट जान्छ त्यो हजुरहरूको फ्लाइट भनेर भन्नुभयो अनि त्यसपछि हामी त्यही अनुसारले त्यहाँ माथि गएर अनि त्यो भेटायौँ फ्लाइट पारसको अनुभव हामीले सुनिरहेका छौँ तपाईँ पनि जापान आउने तर्खरमा हुनुहुन्छ अथवा जापान आइसक्नु भएको छ र इन्ट्रेस्टिङ लागिरहेको छ भने भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको नाम लेखेर कमेन्टमा गर्नुहोला अब चाहिँ अब हामी हङकङबाट जापानको कुरा गरौँ जापानको एयरपोर्ट आइसकेपछि के भयो जापानबाट त्यही हङकङबाट जापान पुग्दा चाहिँ हामीले एउटा सरलाई बोलाएको थियौँ लिनको लागि सरलाई पठाइदिनु भएको थियो कलेजबाट अनि त्यो ठ्याक्क जापान एयरपोर्टमा ल्यान्ड गऱ्यौँ त्यसपछि चाहिँ हल्का अगाडि बढेपछि चाहिँ त्यहाँ जाइरो कार्ड बनाउनु पर्ने भन्ने हुन्छ अनि त्यो बनाउँदाखेरि चाहिँ एउटा त्यो फर्म भर्नुपर्ने हुन्छ त्यो फर्म भरेअनुसार चाहिँ एउटा हामीलाई त्यो एनओसी चाहिन्छ अन्त प्लेनको टिकट चाहिन्छ पासपोर्ट चाहिन्छ अनि त्यो भएपछि चाहिँ उसले एउटा जाइरो कार्ड भन्ने चाहिँ फर्म भरिदिन्छ त्यसको लागि अनि कार्ड बनाइदिन्छ अनि कार्डको पछाडि चाहिँ त्यो 28 घन्टा हामीले काम गर्न मिल्ने त्यो छाप हानिदिन्छ अनि छाप हानिसकेपछि हामी छाप त्यो जाइरो कार्ड बनाएर तल झऱ्यौँ तल झरिसकेपछि त्यहाँ लगेजहरू हुन्छ त्यो लगेजहरूले पनि अनि हाम्रो चाहिँ एउटा साथीको चाहिँ गुन्द्रुक ल्याउनु भएको थियो कि अनि त्यो कुकुर त पछि पछि ल्याएर आउँछ नि त सुटकेसको यताउता घुमाइरहेको हुन्छ अनि त्यो कुकुर चाहिँ त्यो सुटकेस सुनेर ठ्याक्कै थाहा पाउँदो रहेछ क्या ठ्याक्कै त्यो सुटकेसमा बसेको बसै गऱ्यो कि अनि त्यो बसेको बसै गरेपछि चाहिँ त्यो चेक गर्न लग्नु भयो चेक गर्न लगाएपछि चाहिँ साथीले चाहिँ त्यो देखाइदिनु भएको यो गुन्द्रुकको अरू चाहिँ केही होइन गुन्द्रुक भनेपछि चाहिँ त्यो चाहिँ छोडिदिनु भयो ल्याउनु चाहिँ दिनुभयो गुन्द्रुक
अनि अब जापान आइसकेपछि नेपालमा पनि जति भाषा पढे पनि यहाँको जापानिज भाषाको अलिकति कन्फ्युज हुन्छ हैन अनि लास्ट नेपालको समस्या यहाँ आउँदाखेरि नेपालको पढेको जस्तो चाहिँ यहाँ आएर चाहिँ त्यो नहुँदो रहेछ नेपालकोले चाहिँ नपुग्दो रहेछ हामीले पनि 19 लेसन चाहिँ सकारै आएको राम्रोसँग त्यो सबै पढेरै आएको तर चाहिँ यहाँको भाषा चाहिँ त्यति नबुझिने रहेछ कि हामीले चाहिँ N5 पास गरेर आउँछौँ नि त यहाँ चाहिँ N5 भन्दा पनि नबुझिने खालि हल्का हल्का हामीले मिनिङहरू चाहिँ बुझ्छौँ कि एन्सर फर्काउन नसक्ने रहेछ कि अनि त्यही भएर चाहिँ हल्का गाह्रो चाहिँ भइरहेको थियो गाह्रो भए पनि कोही कोही ठाउँमा चाहिँ इङ्ग्लिस बुझ्नुहुँदो रहेछ र हामीलाई अलिक सजिलो भएको थियो तपाईँहरू नेपालबाट आउँदाखेरि कतिजना हुनुहुन्थ्यो एयरपोर्टमा चाहिँ नेपाली तपाईँ हामी 10 आएको थियौँ 10 मध्ये चाहिँ 2 अर्को कलेजको हुनुहुन्थ्यो 8 चाहिँ हामी त्यो आफ्नै कलेजको थियौँ भनेपछि एयरपोर्टमा तपाईँलाई स्कुलबाट कोही लिन जानुभएको थियो हजुर अर्को स्कुलको सर आउनुभएको थियो हाम्रो स्कुलको नभएर अर्को स्कुलको सर आइदिनु भएको थियो अनि अब त्यसपछि त्यहाँबाट आइसकेपछि के के गर्नुभयो त्यहाँबाट आइसकेपछि चाहिँ हामीलाई होस्टेल चिबा हो भन्ने चाहिँ थाहा थियो होइन हाम्रो कलेज चाहिँ सिन्जुको थियो होस्टेल चिबा रहेछ अनि त्यहाँ एयरपोर्टमा आइसकेपछि चाहिँ बल्ल सरले हजुरहरूको होस्टेल चिबा हो भनेपछि अनि हामीलाई सरले होस्टेल चिबालाहरू जानुभयो अनि चिबालाहरू गइसकेपछि त्यो दिन चाहिँ त्यो दिन त्यहीँ बित्यो अर्को दिन पनि त्यहीँ बित्यो हामी चाहिँ यहाँ शनिबार आइपुगेको थियौँ सोमबार चाहिँ हाम्रो ओरिएन्टेसन थियो अनि ओरिएन्टेसनको लागि मेन सर हाम्रो मेन सर लिन आउनुभएको थियो नारायण प्रसाद बास्तोला भन्ने सर अनि उहाँले चाहिँ ओरिएन्टेसनको लागि कलेज लगेर जानुभयो कलेज लगेपछि इक्जाम भयो इक्जाम भएपछि हाम्रो ग्रुप छुट्यो ग्रुप छुट्टिएपछि चाहिँ 3 ग्रुप थियो एबिसी भन्ने थियो म चाहिँ बीमा परेको थिएँ बीमा परिसकेपछि चाहिँ त्यो हप्तामै इक्जाम लिएर त्यो हप्तामै म चाहिँ एमा ए सेक्सनमा पर्न सफल भएको थिएँ अब तपाईँको त्यो क्लासमा पनि सबै छुट्याइसक्यो होइन अब यहाँ आइसकेपछि तपाईँको 28 पछाडि वर्क परमिटको पनि लाग्यो अनि त्यसपछि ब्याङ्कको कार्ड बनाउनु भयो कि भने कसले हेल्प गर्नुभयो सिम पनि निकाल्नु पऱ्यो मोबाइल निकाल्नु पऱ्यो के छ त्यो त्यो चाहिँ हाम्रो चाहिँ सबै सरहरूले नै गरिदिनु भएको सर चाहिँ एकदम हेल्पफुल नै हुनुहुन्छ कति दिनमा भयो त्यो त्यो लगभग 3-4 चाहिँ हाम्रो सिम मोबाइल अनि त्यहाँदेखि ब्याङ्कको चाहिँ अरू अरूको साथीहरूको चाहिँ खुलेको छैन हामी 3 चाहिँ सबै भइसकेको छ मोबाइल र सिम चाहिँ सबैले पाएको छ तर ब्याङ्कको चाहिँ खाता धेरैको खुलेको छैन 3 मात्रै खुलेको छ अहिलेसम्म अब नयाँ आउँदै हुनुहुन्छ भने तपाईँहरूले गर्ने भनेको जाइरो कार्ड लिइसकेपछि तपाईँले त्यहाँ वर्क परमिटको लागि 28 नछुट्याइकन लगाउनु पऱ्यो अनि त्यसपछि आएर तपाईँले मेन भनेको अब यहाँ युचो जेपी ब्याङ्क भन्ने हुन्छ जापानमा सुरुमा त्यो कार्ड बनाउनु पऱ्यो त्यो कार्ड बनाइसकेपछि मोबाइल निकाल्नेदेखि लिएर अरू कामहरू हुन्छ होइन अनि उहाँले हाम्रो पारसले चाहिँ गराए जस्तै ब्याङ्कको कार्ड बन्यो सिम कार्ड भयो अनि त्यसपछि अर्को चाहिँ यहाँको नगरपालिकामा गएर चाहिँ एड्रेस दर्ता गर्नुपर्छ लगाउनु भयो हजुर त्यो पनि सरले नै गरिदिनु भयो आएर फर्मसम्म आएकै दिनमा गर्नुभयो हजुर सबै सरले गरिदिनु भयो भनेपछि त्यति भइसकेपछि अब नेक्स्ट भनेको तपाईँ स्कुल जाने र सँगसँगै अब तपाईँले पार्ट टाइम खोज्नको लागि चाहिँ तपाईँहरू तयारी हुनुहुन्छ हजुर अहिले चाहिँ एउटामा इन्टरभ्यू पनि दिएको छ त्यसको चाहिँ रिजल्ट आएको छैन कामको लागि के छ कसले हेल्प गर्नुभयो कामको लागि पनि सरहरूले नै भनिदिनु भएको थियो त्यो पान फ्याक्ट्रीमा अनि सरहरूले भनेपछि चाहिँ हिजो हामी आफू गएर इन्टरभ्यू दिएर अनि आएको अब त्यो चाहिँ रिजल्ट चाहिँ 1 दिन्छु भनेको छ त्यहाँ कामबाट पारसको कुरा सुनिरहँदाखेरि चाहिँ स्कुलको जुन सेन्सेहरू हुनुहुँदो रहेछ एकदमै हेल्पफुल हुनुहुँदो रहेछ प्रायः जस्तो चाहिँ सबैमा हेल्प गर्नुहुन्छ होइन अब कुनै नयाँ छ भने चाहिँ अप्ठ्यारो पनि हुनसक्छ अब पारसको अनुभव सुनौ 7 मात्रै भएको छ होइन जापान र नेपालमा कस्तो के डिफ्रेन्ट लाग्यो मलाई चाहिँ यहाँ धेरै डिफ्रेन्ट लाग्यो जस्तै कि यहाँको ट्राफिकहरू चाहिँ एकदम के मन पर्यो जस्तै कि ठ्याक्क त्यो बत्ती बले पछि मात्रै के सबै के सबैले नियम चाहिँ फलो गर्नै पर्ने रहेछ हामीले पनि थाहा पाएको थिएनौँ अब यहाँ आएर सरहरूले सिकाएपछि चाहिँ ठ्याक्क अरूभन्दा पनि यो ट्राफिक र यो ट्रेनको चाहिँ मन परेको ठ्याक्क टाइममा आउने जानु पनि ठ्याक्कै टाइममै पुग्ने त्यो र अन्त ट्राफिक चाहिँ एकदम मन पर्यो सबै टाइम पङ्चुअल होइन क्लिन होइन हजुर सफा चाहिँ लास्टै सफा फेरि जता हेऱ्यो फोहोर चाहिँ काहीँ पनि देखिएन जता पनि घुम्ने ठाउँ जस्तै लाग्छ होइन सबै यो चाहिँ रमाइलो लाग्छ कि यहाँ घुम्ने ठाउँ हो जस्तै नै लाग्छ कि यो सफा देखेर चाहिँ हस् पारस धेरै धेरै धन्यवाद अब यहाँको अगाडिको दिन एकदम राम्रोसँग बितोस् अब पारससँग हामी 1-2-3 होइन हुँदै गइसकेपछि उहाँले चाहिँ काम गर्दै थालिसकेपछि के कस्तो छ त्यो अनुभव हामी सुन्नेछौँ आजको भिडियो तपाईँलाई मन पऱ्यो भने प्लिज लाइक कमेन्ट गरिदिनु होला पारसलाई हामी धन्यवाद दिन्छौँ अन्तिममा केही भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ त्यस्तो केही होइन सबैले जो जसले हेर्दै हुनुहुन्छ सबले लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला केही नबुझेको छ भने कमेन्ट पनि गरिदिनु होला दाइले चाहिँ कमेन्टको रिप्लाई दिन्छ भन्ने मलाई लाग्छ त्यही हो धन्यवाद सबैलाई हस् नमस्ते धन्यवाद हस्